ठीक छ। एकदम छोटोमा बुझ्दै जानु होला। चाहिने मेटेरियल उपलब्ध गराइहाल्छु म, दिइहाल्छु। यो अरू नपुगेको बुकमा हेर्नु होला। क्यापिटल बजेटिङ डिसिजनमा हामीले कुनै पनि कम्पनी अथवा फर्महरूले के काम गर्छ भने पहिलो कुरा त हामीले पढेर आयौँ बोन स्टक प्रिफर स्टक आदि आदि इत्यादिबाट पैसा कलेक्सन गर्ने रहेछ, फन्ड कलेक्सन गर्ने रहेछ हैन, ल्याउने रहेछ। त्यो ल्याउने कामलाई फाइनान्सिङ भन्ने रहेछ। याद गर्नुहोस् है, एकदम इन्टरलिङ्क हुन्छ है, हरेकसँग लिङ्क हुँदै जान्छ। त्यसरी पैसा ल्याउने कामलाई फाइनान्सिङ भन्ने रहेछ। यसरी फाइनान्सिङबाट अथवा फाइनान्सिङ डेब्ट इक्विटी प्रिफर स्टक इत्यादिबाट ल्याएको पैसालाई लामो अवधि भएका सम्पत्तिहरूमा लगानी गर्ने काम यो क्यापिटल इन्भेस्टमेन्ट हो। लामो अवधि भएका हैन ठुलो पैसा लाग्ने इक्विपमेन्टहरू, मेसिनहरू, प्रोजेक्टहरू, सम्पत्तिहरूमा लगानी गर्ने काम इन्भेस्टमेन्ट हो। यो लङ टर्मको इन्भेस्टमेन्ट गर्न हुन्छ कि हुँदैन भनेर निर्णय गर्ने काम क्यापिटल बजेटिङ डिसिजन हो है। यो लामो अवधिको अथवा लङ टर्मको इन्भेस्टमेन्ट जुन गरिन्छ अथवा गर्छ कम्पनीले, त्यो गर्नलाई उपयुक्त छ कि छैन भनेर हेर्ने काम हामी क्यापिटल बजेटिङ डिसिजन अन्तर्गत गर्दछौँ। क्यापिटल बजेटिङमा अथवा यो क्यापिटल बजेटिङको इन्भेस्टमेन्टमा के हुन्छ, ह्युज इन्भेस्टमेन्ट हुन्छ भनेको ठुलो पैसा एकैचोटि इन्भेस्ट हुन्छ। ठिक छ। लङ टर्म पिरियड हुन्छ, रिस्क एन्ड अनसर्टेनिटी हुन्छ। अब कम्पनीसँग भएको ठुलो पैसाको ठुलो हिस्सा एकैपटक लगानी हुन्छ, त्यो आजको मितिमा गरिन्छ जुन सत्य हुन्छ, रियल हुन्छ। ठिक छ। इन्भेस्टमेन्ट आजको मितिमा गरिन्छ नि। इन्भेस्टमेन्ट गर्यो, आज हामीले एउटा माइक्रो बस किन्यौँ, हाम्रो ट्रान्सपोर्टेसन कम्पनी छ भने हामीले बस किन्यौँ हो, अथवा हाम्रो चाहिँ भनौँ कि हाम्रो कन्स्ट्रक्सन कम्पनी छ भने हामीले एक्जाभेटर किन्यौँ, हामीले डोजर किन्यौँ। आज किन्यौँ, पैसा तिरेर किन्यौँ नि, खर्च भयो नि, रियल कुरो हो नि, सत्य कुरो हो नि, ठुलो पैसा पनि गयो नि। तर त्यसले रिटर्न कहिले दिन्छ, फ्युचरमा दिन्छ, भोलिको दिनमा दिन्छ, जुन अनसर्टेन हुन्छ, अनिश्चित हुन्छ हैन। र त्यहाँ रिस्क पनि हुन्छ, अनसर्टेन पनि हुन्छ भनेको है त। यो सामान्य कुराहरू मात्रै बुझ्दै जाउँ। इम्पोर्टेन्स अफ क्यापिटल बजेटिङ, लङ रन इफेक्ट भन्छ। इफेक्ट हेर्नुहोस्, आज हामीले हाम्रो ट्रान्सपोर्टेसन कम्पनी छ, हामीले ठुलो ठुलो भेहिकल अथवा हामीले गाडी बस हैन ट्रक ट्र्याक्टर के किन्न पर्ने हो त्यस्तो सम्पत्ति किन्यौँ भने, अथवा हाम्रो ट्रान्सपोर्टेसन छ भने त्यस्तै किन्यौँ, अथवा हामी हाइड्रो पावर बनाउनतिर लाग्यौँ हैन प्रोजेक्ट, अथवा हामीले कुनै फ्याक्ट्री लगायौँ, फ्याक्ट्री स्थापना गर्नलाई पैसा लगानी गऱ्यौँ, हेर्नु त लङ रनको लागि, लामो अवधिको लागि इन्भेस्ट हुन्छ यहाँ है त। यो छोटो अवधिको लागि हुँदैन। प्रोफिटेबिलिटी, यसरी गरिएको इन्भेस्टमेन्टमा लामो अवधिसम्म रिटर्न आउँछ। प्रोफिटेबिलिटी पनि अब राम्रै हुन्छ, अथवा सर्ट टर्मको भन्दा लङ टर्मको प्रोफिटेबिलिटी बढी हुन्छ। ह्युज इन्भेस्टमेन्ट, ठुलो इन्भेस्टमेन्ट भइहाल्यो। इरेभर्सिबल भन्छ, इरेभर्सिबिलिटी, नट फ्लेक्सिबिलिटी भनेको त्यहाँ लगानी गरेको कुरा फ्लेक्सिबल हुँदैन, अथवा त्यहाँ आज लगानी गऱ्यौँ हामीले आज एउटा फ्याक्ट्री स्थापना गर्ने भनेर इन्फ्रास्ट्रक्चर डेभलप गऱ्यौँ, जग्गा किन्यौँ, बिल्डिङ बनायौँ, त्यसलाई चाहिने मेसिन ल्यायौँ है, 6 महिनापछि अथवा 1 वर्षपछि होइन हामी फ्याक्ट्री नचलाउने अर्को व्यवसाय गर्ने भन्ने हुँदैन। हामीले ट्रान्सपोर्टेसन चलाउने भनेर गाडी किन्दैछौँ, भर्खर एउटा दुईटा किन्यो, अझै आउँदैछ बाटोमा है किनेको, हामी तुरुन्तै डिसिजन परिवर्तन गर्न सक्दैनौँ भनेको। एकपटक निर्णय गरेपछि गर्यो है, तुरुन्तै चेन्ज गर्न सकिँदैन। क्यापिटल बजेटिङको डिसिजन एकपटक डिसिजन भएपछि तुरुन्तै परिवर्तन गर्न सकिँदैन भनेको। हाई रिस्क, जसले यहाँ आज हाई रिस्क किन हुन्छ, आज लगानी गरिन्छ, रिटर्न भोलिको दिनमा हुन्छ, त्यसै भएर यहाँ रिस्क पनि छ, हाई रिस्कै छ भनौँ है त। अनि कम्प्लेक्सिटी भनेको छ, अब यो त के भन्छ, आजको दिनमा लगानी गरिन्छ, रिटर्न भोलिको दिनमा आउँछ। अनि कुनै ठाउँमा लगानी गर्नुहुन्छ कि हुँदैन कि हैन, लगानी गरेर नाफा होला कि नहोला भोलिको दिनमा आज हामी एनालाइसिस गर्छौँ। के कुराहरू एनालाइसिस गर्ने, कसरी फाइन्ड आउट गर्ने, इभ्यालुएसन गर्ने, एकदमै कम्प्लेक्स छ है, जटिल छ क्यालकुलेसन गर्नलाई, अथवा त्यो इभ्यालुएसन प्रक्रिया क्राइटेरिया हामीले कम्प्लिट गर्नलाई भनेको है त। प्रोसेस अफ क्यापिटल बजेटिङ डिसिजन भनेको छ प्रोसेस। थ्योरीमा अब खासै यहाँबाट त्यति नहोला, तैपनि तपाईँले जान्नु त पर्यो, बुझिराख्नु होला, सामान्य थोरै छोटोमा बुझ्नु होला। जेनेरेसन अफ इन्भेस्टमेन्ट प्रपोजल भन्छ। कुनै पनि ठाउँमा हामीले क्यापिटल बजेटिङ अथवा हामीले लङ टर्मको इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला हामीले कहाँ लगानी गर्ने, किन गर्ने, कति गर्ने, के को लागि गर्ने भन्ने कुरा हामीले आइडिया जेनेरेसन गर्नुपर्छ, अथवा हाम्रो दिमागमा पहिला आउनु पर्यो, किन कति लगानी गर्ने, हामीसँग पैसा कति छ
हैन, कति पैसा हामीसँग फन्ड एभाइलेबल हुन सक्छ, कस्तो प्रकारको प्रोजेक्टमा लगानी गर्ने, हैन, त्यसको सम्भाव्यता के छ, यस्तो कुराहरूको हामीले पहिला एउटा आइडिया जेनेरेट गर्नुपर्छ अथवा एउटा प्रपोजल निर्माण गर्नुपर्छ भनेको एस्टिमेसन अफ द क्याश फ्लो फर द प्रपोजल। हामीले यसरी एउटा आइडिया जेनेरेट गरिसकेपछि अथवा लगानीको एउटा प्रपोजल निर्माण गरिसकेपछि कहाँ लगानी गर्ने, कुन सेक्टरमा गर्ने भनेर त्यहाँ लगानी गर्दाखेरि भोलिको दिनमा के कस्तो आय आम्दानी हुन्छ भन्ने कुरा हामीले आज फ्युचरको लागि आजै हामीले एस्टिमेट गर्नुपर्छ है। आज लगानी गर्ने, भोलि कहिलेसम्म पैसा आउँछ, कति आउँछ भन्ने जस्ता कुराहरूको इभ्यालुएसन अथवा हामीले एनालाइसिस गर्नुपर्छ। इभ्यालुएसन अफ द प्रपोजल, जुन त्यो प्रपोजल छ त्यसलाई हामीले इभ्यालुएसन गर्नुपर्छ। इभ्यालुएसन गर्नको लागि विभिन्न टेक्निकहरू अथवा विधिहरू अपनाउनुपर्छ। त्यही प्रोजेक्ट इभ्यालुएसनको विधि हामीले यो च्याप्टरमा पढ्ने हो। ठिक छ, त्यो प्रोजेक्टमा लगानी गर्नको लागि उपयुक्त छ कि छैन भनेर थाहा पाउनको लागि त्यो प्रोजेक्टको इभ्यालुएसन गर्छौँ। इभ्यालुएसन गर्नको लागि टेक्निक छ, ट्रेडिसनल टेक्निक हैन, अनि त्यसै गरेर एउटा ट्रेडिसनल अथवा नन डिस्काउन्टेड टेक्निक र डिस्काउन्टेड टेक्निक है त, त्यसको तल हामी पढ्छौँ न्युमेरिकल के अरे त्यसको स्टेप बाई स्टेप गर्छौँ। अनि यो गरिसकेपछि त्यो इभ्यालुएसन क्राइटेरिया अथवा टेक्निक्सहरू प्रयोग गरेर हामीले त्यसलाई इभ्यालुएसन गरिसकेपछि त्यसले यसमा लगानी गर्नुहुन्छ भन्ने कुरा डिसिजन आयो भने हामी त्यसमा त्यो प्रोजेक्टलाई एप्रुभ गर्छौँ, लगानी गर्छौँ। त्यो इभ्यालुएसन क्राइटेरियाले अथवा हाम्रो टेक्निक्स इभ्यालुएसन टेक्निकबाट डिसिजन लगानी गर्नु नहुने देखियो भने हामी लगानी गर्दैनौँ है। ल अलि बढी भयो जस्तो लाग्यो थ्योरी है। ल हेर्नु 30 मिनट गइसकेको छ। क्लासिफिकेसन अफ क्यापिटल प्रोजेक्ट। क्यापिटल प्रोजेक्ट ती प्रोजेक्टहरू हेर्नुहोस् है। अब यहाँनिर यो च्याप्टरमा हामीले प्रोजेक्ट भन्नाले इन्भेस्टमेन्ट गर्ने त्यो सम्पत्ति, त्यो एसेट, लगानीको त्यो ठाउँ, त्यो क्षेत्र भनेर बुझ्नु पर्दछ। ठिक छ, यहाँ हामीलाई इन्भेस्टमेन्ट प्रपोजल पनि भन्न सक्छ, इन्भेस्टमेन्ट प्रोजेक्ट पनि भन्न सक्छ। हाम्रो लागि प्रोजेक्ट भनेको के रहेछ? इन्भेस्टमेन्ट अल्टरनेटिभ, इन्भेस्टमेन्ट भेहिकल्स है, खास गरी यस्तो रहेछ भनेर बुझ्नु पर्यो। हामीले लगानी गर्ने त्यो कुनै लगानीको क्षेत्र भनेर बुझ्नु पर्यो है त, लगानी गर्ने ठाउँ भनेर बुझ्नु पर्यो प्रोजेक्ट भन्यो भने है, अथवा इन्भेस्टमेन्ट प्रपोजल भन्यो भने। ल हेर्नुहोस्, इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको स्वतन्त्र प्रोजेक्ट अथवा त्यो लगानीको स्वतन्त्र क्षेत्र अथवा त्यो लगानीको स्वतन्त्र एसेट, त्यहाँ हामी आज पैसा लगानी गर्ने। इन्डिपेन्डेन्ट भनेको चाहिँ एक अर्कासँग डिपेन्डेन्ट नभएको है, त्यस्तो प्रकारको प्रोजेक्ट। यदि पैसाको हामीसँग प्रशस्त पैसा छ भने र त्यो प्रोजेक्टले को इन्डिकेटरहरू सबै सकारात्मक छन् भने, अब सकारात्मक र नकारात्मक छन् कि छैन भन्ने कुरा पछि अहिले पढ्ने छौँ, छन् भने एक भन्दा बढी प्रोजेक्ट एक्सेप्ट हुन्छन्। यदि त्यो प्रोजेक्टहरूको इभ्यालुएसन क्राइटेरियाबाट अथवा जुन इन्डिकेटरहरू नेगेटिभ छन् भने सबै रिजेक्ट हुन्छन्। न्यू प्रोजेक्ट भनेको अहिले भइरहेको प्रोजेक्ट होइन कि नयाँ प्रोजेक्ट, नयाँ काम, नयाँ लगानी गऱ्यौँ भने न्यू प्रोजेक्ट, त्यस्तोलाई हामी नयाँ प्रोजेक्ट भन्दछौँ। R&D प्रोजेक्ट भनेको रिसर्च एन्ड डेभलपमेन्ट प्रोजेक्ट। रिसर्च एन्ड डेभलपमेन्ट हाम्रोमा त अब रिसर्च र डेभलपमेन्ट भन्ने खासै हुँदैन। बाहिरतिर चाहिँ कुनै पनि प्रोजेक्टमा लगानी गर्नुभन्दा पहिला रिसर्च एन्ड डेभलपमेन्ट गरिन्छ, अथवा कम्पनीमै पनि रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट हुन्छ जसले निरन्तर रिसर्च गरिरहन्छ र वस्तुहरूको निर्माण डेभलपमेन्ट गरिरहन्छ। पहिलो कुरा, अब कुनै वस्तु बनाउनु पर्यो हामीले, अथवा हामीले भेहिकलै गाडी नै चलाउनु पर्यो, यहाँ काठमाडौँ र चितवन कुनै नयाँ किसिमको गाडी चलाउनु पर्यो भनौँ न, अब अरूले चलाइरहेको होइन कि फरक किसिमको भने त्यो प्रति मान्छेको धारणा के छ त? त्यो हामीले चलाउँदाखेरि मान्छे हामीले चलाएको बसमा चढ्छन् कि चढ्दैनन्? अथवा हामीले उत्पादन, अब कुनै वस्तु उत्पादन गर्नु पर्यो भने हामीले उत्पादन गर्न चाहेको वस्तु मान्छेले किन्छन् कि किन्दैनन्? त्यसमा रुचि के छ त? कस्तो प्रकारको वस्तुमा मान्छेको रुचि छ है, त्यसको अध्ययन गर्ने र नयाँ नयाँ वस्तु उत्पादन गर्ने, जेनेरेट गर्ने अथवा डेभलप गर्ने भनौँ न, उत्पादन भन्दा पनि त्यस्तो प्रोजेक्टमा लगानी गर्ने भनेको हाम्रोमा चलन छैन भन्नु पर्यो है त। यसलाई खास जानकारीमा मात्रै राख्नुहोस्, हामीलाई अरू काम छैन यसको। डिपेन्डेन्ट प्रोजेक्ट भनेको एउटा प्रोजेक्ट र अर्को प्रोजेक्टको बिचमा डिपेन्डेन्ट भएको, एउटा प्रोजेक्ट सञ्चालन गर्दाखेरि स्वतः अर्को प्रोजेक्ट पनि सञ्चालन गर्नुपर्ने, अथवा एउटा प्रोजेक्ट हामीले सञ्चालन गर्दाखेरि अर्को प्रोजेक्ट बाई प्रोडक्टहरू हैन, अथवा डिपेन्डेन्ट भएको प्रोजेक्टहरू हैन। जस्तो अब के हुनसक्छ, विभिन्न प्रकारको हुनसक्छ नि हैन। हामीले जुत्ता बनाउने फ्याक्ट्री सञ्चालन गरिरहेछौँ भने जुत्ताको के हुन्छ, तलुवाको छुट्टै होला हैन, बनाउनै पर्ने होला, अथवा बनाउँदा फाइदा हुने होला हैन, अथवा लेस बनाउने होला हैन, अथवा यस्तै प्रकारको डिपेन्डेन्ट प्रोजेक्टहरू भनेको है त। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको चाहिँ त्यस्तो प्रकारको प्रोजेक्ट जुन प्रोजेक्टमा
एक अर्कासँग के हुन्छ निषेधात्मक हुन्छ भनेको मतलब दुई वा दुई भन्दा बढी प्रोजेक्टहरू छन्, लगानीको दुई वा दुई भन्दा बढी अवसरहरू छन् अथवा लगानी गर्ने दुई भन्दा बढी ठाउँहरू छन् भने भएको मध्ये राम्रो सबैभन्दा राम्रो एउटा मात्रै प्रोजेक्ट एक्सेप्ट गर्ने अथवा लगानी गर्नेलाई म्युचुअली एक्सक्लुसिभ भन्छ। अथवा दुईवटा प्रोजेक्ट छन् भने दुई वा दुई भन्दा बढी भनौँ न है, दुई वा दुई भन्दा बढी प्रोजेक्टहरू छन् भने ती भएका प्रोजेक्ट मध्ये एउटा मात्रै एक्सेप्ट हुन्छ अरू सबै रिजेक्ट हुन्छ भने त्यस्तोलाई म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्छ। एक्सेप्ट भनेको लगानी गर्ने भनेको है। फेरि एक्सपान्सन प्रोजेक्ट भनेको भइरहेको प्रोजेक्टलाई बढाउने वृद्धि गर्ने एक्सपान्ड गर्ने हैन। एउटा गाडी थियो भने दुईटा बनाउने तीनटा बनाउने हैन, चाउचाउ उत्पादन गरिरहेको थियो भने अर्को पनि वस्तु उत्पादन गर्ने हैन, एक्सपान्सन गर्ने प्रोजेक्ट हो त। रिप्लेसमेन्ट प्रोजेक्ट भनेको भइरहेको प्रोजेक्टलाई नयाँ प्रोजेक्ट अथवा रिप्लेस गर्ने, त्यो प्रोजेक्टलाई हटाएर अर्को प्रोजेक्टमा लगानी गर्ने रिप्लेसमेन्ट प्रोजेक्ट। डाइभर्सिफिकेसन प्रोजेक्ट भनेको प्रोजेक्टको विविधीकरण, एक भन्दा बढी उत्पादन अथवा लगानी उत्पादनहरू अथवा प्रोजेक्ट अन्तर्गत एक भन्दा बढी प्रोजेक्टहरूमा लगानी गर्ने है, विविधीकरण विभिन्न प्रकारको प्रोजेक्टहरू सञ्चालन गर्ने डाइभर्सिफिकेसन भनेको है। यो मध्ये यो जानकारीको लागि चाहियो। यो मध्ये मैले हाइलाइट गरेको येल्लो कलरको हामीलाई न्युमेरिकल हिसाब गर्नुपर्छ र हिसाब गर्दाखेरि यी दुईवटा कुरा आउँछ। यसको अर्थ बुझिहाल्नुस्। फेरि मैले रिपिट गरेँ, इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको हामीलाई त्यहाँ प्रोजेक्ट ए बी अथवा धेरैवटा प्रोजेक्ट दिन्छ, त्यो प्रोजेक्टलाई हामीले इभ्यालुएसन गर्छौँ र इभ्यालुएसन गरिसकेपछि बल्ल यो कुरा आउँछ डिपेन्डेन्ट र के अरे म्युचुअली एक्सक्लुसिभ दुईवटा मात्रै हुन्छ कन्डिसन हामीलाई, अर्को आउँदैन। अनि हामीलाई इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छ यदि हामीलाई दुईवटा प्रोजेक्ट दिएको छ र यदि इन्डिपेन्डेन्ट प्रोजेक्ट छ भने के गर्छौ भनेर सोध्छ कुन है। अब हामीले हेर्नुपर्छ यदि त्यो दिएको दुईटा प्रोजेक्ट मध्ये दुईटाकै राम्रो सकारात्मक इन्डिकेटरहरू छन् भने इन्डिपेन्डेन्टमा कुरा गर्छु दुवै प्रोजेक्ट रिजेक्ट के अरे एक्सेप्ट हुन्छ अथवा दुवैमा हामीले पैसा लगानी गर्छौँ भन्नुपर्छ। यदि दिएको प्रोजेक्ट दुवैको इन्डिकेटर नकारात्मक छ नराम्रो छ भने दुईटै प्रोजेक्ट रिजेक्ट हुन्छ अथवा रिजेक्ट गर्छौँ भन्नुपर्छ। ठिक छ, इन्डिपेन्डेन्टमा यति हो यहाँ बुझ्नुपर्ने है त। म्युचुअलीमा दिएको मध्ये दिएका प्रोजेक्टहरू मध्ये सबैभन्दा राम्रो एउटा मात्रै एक्सेप्ट हुन्छ अथवा एउटा मात्रै लगानी गर्छु भन्नुपर्छ। यति दुईटा पोइन्ट बुझ्नु पर्यो, इन्डिपेन्डेन्ट र म्युचुअली एक्सक्लुसिभमा। ल अगाडि बढौँ। क्यापिटल बजेटिङ टेक्निक्स ल फेरि पछि पनि आउँछ, छोडिदिनुहोस् अहिले। ल क्यापिटल बजेटिङ टेक्निक्स एन्ड अथवा इभ्यालुएसन क्राइटेरिया हो। त्यो प्रोजेक्टलाई इभ्यालुएसन गर्नको लागि चाहिँ हामीले यो टेक्निक प्रयोग गर्छौँ। एउटा ट्रेडिसनल मेथड, अर्को डिस्काउन्टेड मेथड। ट्रेडिसनल अथवा नन डिस्काउन्टेड भन्छ यसलाई, नन डिस्काउन्टेड ल मेथड। ट्रेडिसनल अथवा नन डिस्काउन्टेड, ट्रेडिसनल अथवा नन डिस्काउन्टेडमा हामीले पेब्याक पिरियड र एभरेज रेट अफ रिटर्न अथवा एकाउन्टिङ रेट अफ रिटर्न, यो मध्ये हामीले पेब्याक पिरियड मात्रै गर्छौँ। यहाँ एकाउन्टिङ रेट अफ रिटर्नको गर्नु पर्दैन खासै, नगर हिसाब पनि आउँदैन। अब एउटा हिसाब हेरिहाले पनि केही फरक परेन, नहेर्दा पनि हुन्छ। अर्को छ डिस्काउन्टेड मेथड। डिस्काउन्टेड मेथडमा डिस्काउन्ट पहिलो कुरो पेब्याक पिरियडलाई सम्झाइदिउँ। पेब्याक पिरियड भनेको चाहिँ के हो भने हामीले लगानी गरेको, मानौँ हामीले 10-50 लाख हालेर एउटा बस किन्यौँ है, अनि त्यो बसले निरन्तर हरेक वर्ष 5 लाखको दरले कमाउँछ भने हामीले लगानी गरेको 5 लाख रुपियाँ पैसा उठ्नलाई फिर्ता हुनलाई कति वर्ष लाग्छ भन्ने कुरा पेब्याक पिरियडले जनाउँछ। पेब्याकले के जनाउँछ? लगानी फिर्ता हुने अवधि जनाउँछ। ठिक छ, हामीले इन्भेस्ट गरेको पैसा कति वर्षमा उठिसक्छ फिर्ता आइसक्छ भनेर जनाउँछ। पेब्याक भनेको हामीले तिरेको पैसा ब्याक आउने, रिटर्न आउने समय अवधि भनेको। ठिक छ, पेब्याक पिरियडले जनाउँछ। ल अब डिस्काउन्टेड पेब्याक भनेको चाहिँ त्यही अब डिस्काउन्टेडकै हेडिङमा अहिले व्याख्या गरौँला। अहिले खालि यसलाई छुट्याएको मात्रै है त। अर्को छ नेट प्रेजेन्ट भ्यालु, इन्टरनल रेट अफ रिटर्न, प्रोफिटेबिलिटी इन्डेक्स, मोडिफाई इन्टरनल रेट अफ रिटर्न एमआइआरआर। हामीले यति कुराहरू पढ्छौँ। यति कुरामा मैले हाइलाइट गरेको कुरा चाहिँ म्याक्सिमम हामीलाई सोधिने क्वेसनहरू पेब्याक पिरियड, नेट प्रेजेन्ट भ्यालु र आइआरआर हामीलाई इक्जाममा सोध्ने र अथवा हामीले अलि बढी फोकस गर्नुपर्ने विषय चाहिँ यो 3वटा क्याल्कुलेट गर्नलाई। अरू चाहिँ सामान्य छन्, आइहाल्छ। ठुलो कुरा त्यत्रो ठुलो भास्ट क्याल्कुलेसनको लागि गाह्रो प्रोसेस पनि छैन। र यो च्याप्टर पढ्नलाई हिसाब गर्नलाई सुरुमा अलि धेरै हो कि ठुलो हो कि जस्तो लाग्छ, तर एउटा आएपछि सबै आउँछ, सजिलो छ, गाह्रो छैन। एउटा सिकेपछि अर्को खरा आउँछ आफै। ठिक छ, बुझ्नुभयो नि?
एकदम कन्फ्युजन हुँदैन क्वेशनहरुमा, अरूमा जस्तो कन्फ्युजन पनि हुँदैन जानिसकेपछि। ल तर आफूले एकपटक पढ्नु पर्यो। अब यति भएपछि त ट्याक्कै यो फिगर आउट भयो नि त, के कति हुँदो रहेछ भने ठ्याक्कै थाहा भयो नि त, यो दिमागमा राखेपछि त ठीक छ। ट्रेडिसनल हुँदो रहेछ अनि अर्को डिस्काउन्टेड हुँदो रहेछ, अनि ट्रेडिसनलमा चाहिँ पे ब्याक पिरियड निकाल्नु पर्ने रहेछ, अनि एभरेज एकाउन्टिङ रेट अफ रिटर्न निकाल्नु पर्ने रहेछ। डिस्काउन्टेडमा यो हुने रहेछ भने ट्याक्क हामीलाई थाहा भएपछि कुरा सिद्धियो। ला जाउँ अब फर्मुलामा जाउँ। ट्रेडिसनल मेथडमा पे ब्याक पिरियड हामीले निकाल्नु पर्छ। पे ब्याक पिरियड हेर्नुस् है त, पे ब्याक पिरियडमा मैले 1 नम्बरमा राखेको छु। पे ब्याक पिरियड अन्तर्गत हेर्नुस् त, फर इक्वल क्याश फ्लो अथवा इभेन क्याश फ्लो। इक्वल क्याश फ्लो, इक्वल क्याश फ्लो भनेको त्यस्तो प्रकारको क्याश फ्लो जुनमा हामीले लगानी गर्छौं, लगानी गरेपछि त्यहाँबाट जुन पैसा रिटर्न आउँछ तोकिएको निश्चित वर्षसम्म है, जुन पैसा आउँछ हरेक वर्ष इक्वल एमाउन्ट के समान एमाउन्ट, इक्वल एमाउन्ट बराबर पैसा। मानौं मैले 50 अघि भने 50 लाख रुपैयाँ लगानी गरेँ बसमा, अब आगामी 15 वर्षसम्म हरेक वर्ष 5 लाख पैसा आउँछ भन्यो, आम्दानी हुन्छ भन्यो, इन्कम हुन्छ भने 5 लाख, हरेक वर्ष 5 लाख 5 लाख 5 लाख, कति वर्ष तोकिएको मिति टाइम पिरियड हुनु पर्यो निश्चित। हो यस्तो प्रकारको भयो इक्वल क्याश फ्लोको केस भयो। अर्को कुरा 15 वर्ष आज 50 लाख लगानी गर्यो, 15 वर्षसम्म पैसा त आउँछ, तर कुनै वर्ष 6 लाख आउँछ, कुनै वर्ष 4 लाख, कुनै वर्ष 2 लाख, कुनै वर्ष 1 लाख, यस्तोलाई भन्छ अनइक्वल क्याश फ्लो। ठीक छ, बुझेको बुझेन? इक्वल र अनइक्वल, इक्वल क्याश फ्लो र अनइक्वल क्याश फ्लो कसैलाई कन्फ्युज छ भने भनिहाल्नुस् फेरि। ल बुझ्यो हैन? बुझे सर। ल अनि त्यही अब फेरि त्यही 5-5 लाख रुपैयाँ आम्दानी आउँछ हरेक वर्ष, तर इन्फाइनाइट पिरियडसम्म आउँछ, सधैँभरि आउँछ भनेपछि पर्पेचुअल हुन्छ। पर्पेचुअलको अहिले यहाँ नगर्ने, त्यो एउटा हिसाब आयो भने म सिकाइहाल्छु पर्पेचुअलको त हैन। पर्पेचुअलको त हामीले बोन्ड भ्यालुएसनमा पनि पढ्यौं, पर्पेचुअल क्याश फ्लो स्टकमा पनि पढ्यौं, प्रिफरेन्स शेयरमा पनि पर्पेचुअल हुन्छ भनेर भन्यौं है त। अनि जसले टाइम भ्यालु अफ मनी पढ्नु भएको छ उहाँहरूलाई त्यति बेला पनि भने पर्पेचुअल है त, अरूलाई कसैले पढ्न बाँकी छ। ल अब पर्पेचुअल इक्वल क्याश फ्लो छ भने पे ब्याक पिरियड निकाल्ने फर्मुला हेर्नु त, इनिशियल कस्ट अथवा इनिशियल इन्भेस्टमेन्ट, इनिशियल क्याश आउटले पनि भन्छ, इनिशियल इन्भेस्टमेन्ट पनि भन्छ, डिभाइड बाइ एनुअल क्याश फ्लो गर्यो भने आइहाल्यो। सिम्पल फर्मुला, केही गाह्रो छैन। इनिशियल इन्भेस्टमेन्ट भनेको सुरुमा किनेको पैसा, एनुअल पेमेन्ट के अरे क्याश इन्फ्लो भने हरेक वर्ष आउने पैसाले भाग गरेपछि जति वर्ष आउँछ त्यो पे ब्याक पिरियड आयो। ल I0 भनेको इनिशियल इन्भेस्टमेन्ट, एनसिओ भनेको इनिशियल क्याश आउटले है, अथवा F0 पनि लेख्छ हेर्नुस् है त। I0 अथवा F0 पनि लेख्न मिल्छ हामीले है यसरी। अब ल F0 पनि लेखिन्छ, यसमा केही छैन। F0 भनेको नि 0 इयरको क्याश फ्लो भनेको इन्भेस्टमेन्ट, आई भनेको नि इन्भेस्टमेन्ट भनेको, अनि एनसिओ भनेको नि नेट क्याश आउटले भनेको लगानी गरेको हो भनेको है त, अरु केही हैन। ल अर्को जाउँ। फर क्याल्कुलेट द एट फर्स्ट क्याल्कुलेट द क्युमुलेटिभ क्याश फ्लो भनेर रहेछ। फर अनइक्वल क्याश फ्लोलाई, अनइक्वल क्याश फ्लोको लागि पहिला के गर्नुपर्छ भनेर भन्देखि सबैभन्दा पहिला क्युमुलेटिभ क्याश फ्लो बनाउनु पर्छ। अब क्युमुलेटिभ त्योभन्दा पहिला फर्मुला सर र हेरौँ अनि त्यसपछि हिसाब गरौँ है, त्यो गर्दा ठिक होला है। ल फर अनइक्वल क्याश फ्लो, अनइक्वल क्याश फ्लोको लागि पहिला क्युमुलेटिभ क्याश फ्लो बनाउनु पर्छ। त्यो क्युमुलेटिभ क्याश फ्लो बनाउन म सिकाउँछु, हिसाब गर्न नि सिकाउँछु, नातिनुस् है। अनि त्यसपछि यो फर्मुला लगाउनु पर्छ, पे ब्याक पिरियड इक्वल टु मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर डिवाइड बाइ नेक्स्ट इयर क्याश फ्लो भनेर लगाउनु पर्छ। डिसिजन रुल हेर्नु त। अब डिसिजन रुल ठ्याक्क यहाँनिर काम लाग्ने भयो। डिसिजन रुल अब हेर्नुस्, फर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट यहाँ लेखेको छु, अघि नबुझेको पर्वाले भन्दै थियो, यहाँनिर आउँछ, क्लियर हुन्छ यहाँबाट। एक्सेप्ट द प्रोजेक्ट सर्टेस्ट पे ब्याक पिरियड बिट्विन अर एमङ द प्रोजेक्ट। म्युचुअली एक्सक्लुसिभमा एउटा मात्रै प्रोजेक्ट एक्सेप्ट हुन्छ, सबैभन्दा राम्रो। अब अहिले के पे ब्याक पिरियडबाट हेर्दाखेरि लगानी फिर्ता अवधि जसको छोटो हुन्छ, सबैभन्दा पहिला पैसा फिर्ता जुन कम्पनीमा आउँछ त्यो कम्पनी एक्सेप्ट हुन्छ, अथवा छोटो अवधिको पे ब्याक पिरियड भएको एउटा मात्रै कम्पनी एक्सेप्ट हुन्छ, सबैभन्दा छोटो कम पे ब्याक पिरियड भएको एक्सेप्ट हुन्छ यहाँ म्युचुअली एक्सक्लुसिभ। इन्डिपेन्डेन्टमा एक्सेप्ट अल प्रोजेक्ट्स
with lower payback period is lower than project life. प्रोजेक्ट को लाइफ भन्दा कम म्याच्युरिटी पिरियड के अरे पेब्याक पिरियड भएका सबै प्रोजेक्टहरू एक्सेप्ट हुन्छन् र प्रोजेक्ट को लाइफ भन्दा बढी पेब्याक पिरियड भएको सबै प्रोजेक्टहरू रिजेक्ट हुन्छन्। र कहिलेकाहीँ हामीलाई क्वेशनमा हेर्नुस् है प्रोजेक्ट लाइफ नदिएर म्याक्सिमम कस्ट रिकभरी सेट बाइ म्यानेजमेन्ट भन्न सक्छ। त्यस्तो बेलामा हामीले प्रोजेक्ट लाइफलाई नहेरेर त्यहाँ दिएको कस्ट रिकभरी पिरियडलाई हेरेर तुलना गर्नुपर्छ है त। ल यो दुईटाको एउटा इलुस्ट्रेसन हेरौँ पहिला है त। ल हेर्नुस् एउटा इलुस्ट्रेसन हेरौँ यो दुईटाको लागि। ल हेर्नुस् है एउटा मैले क्वेशन बनाएँ यहाँ है। अहिले मैले सिम्पल क्वेशन बनाएँ, तपाईलाई ल्याङ्ग्वेजमा पनि आउन सक्छ पछि। हेर्नुस् त एक्जाम्पल। ल यहाँनिर इयर राखेँ मैले 0 1 2 3 4 5 है। अनि यहाँ मैले राखेँ फर्म ए, यता फर्म बी है 40,000 12,000 12,000 है त। ल यो एक्जाम्पल भयो है। ल यो पहिला क्वेशन हेर्नुस्। यो जुन हामीलाई यहाँ दिएको छ नि, यो जुन यो मैले पैसा राखेको छु हेर्नुस्, यो मैले क्वेशन लेख्ने फर्मेटमा राखेँ। हामीलाई यसरी नदिएर कहिलेकाहीँ ल्याङ्ग्वेजमा दिन सक्छ, तर धेरै जसो क्वेशन हामीलाई डाइरेक्टली दिन्छ। यसको अर्थ एकपटक सम्झाइदिएपछि सधैँ बुझिहाल्छ। ल क्लियर छ यतापट्टि लेखेको यो अङ्कहरू देखिरहेछ? छैन भने मैले भनेको सुन्नुहोस् न त। माथि 40,000 छ ब्राकेटमा, त्यसपछि 4,000 देखिरहेछ सर, देखेको छ भने छिटो गर्नुस्। यो खाली नत्र भ्याइँदैन, एक्जाम्पल मात्रै हो है। मैले बनाएँ यसरी दिन्छ हामीलाई क्वेशनले। जब 0 इयरमा ब्राकेटमा दिन्छ भने 0 इयरमा जहिले पनि इन्भेस्टमेन्ट हुन्छ, I0 CF0 अथवा NCO नेट क्याश आउटले अथवा इन्भेस्टमेन्ट अथवा पर्चेज भ्यालु। ठीक छ, याद गर्नुस् है। भनिरहँदैन क्वेशनले, यसरी नै दिन्छ। कतै ल्याङ्ग्वेजमा भन्न सक्छ, कतै भन्दैन, यसै गरी दिन्छ। धेरै जसो यसरी नै दिन्छ। यो 0 इयरको प्राय ब्राकेटमा राख्छ है। नराखे कहिले के गरी झुकेर राखेन रहेछ भने पनि यो 0 इयरको इन्भेस्टमेन्ट हो भनेर बुझ्नु पर्यो। किनेको पैसा, लगानी गरेको पैसा 0 इयरको मैले ब्राकेटमा राखेको छु 40,000 है त। फर्म ए को क्वेशनले क्याश फ्लो भन्छ, मैले फर्म ए मात्रै भने। फर्म ए को क्याश फ्लो हो, क्याश फ्लो भन्नु भयो नि हुन्छ, नत्र फर्म ए यसै गरी दिन्छ। यो फर्म ए अथवा कम्पनी ए भन्ने अथवा प्रोजेक्ट ए, कम्पनी ए, फर्म ए जे भन्नुस् है त। त्यसमा लगानी गरेको 40,000 अनि हरेक वर्ष 12,000 12,000 12,000 12,000 12,000 आउँदो रहेछ 5 वर्षमा। यो प्रोजेक्टको लाइफ भयो 5 वर्ष। एनुअल क्याश फ्लो भयो 12,000। ठीक छ, यो भयो इक्वल क्याश फ्लो। ठीक छ, इक्वल क्याश फ्लो हुनलाई के हुनुपर्ने छ? इक्वल एमाउन्ट हुनुपर्ने छ हरेक वर्ष, अनि निश्चित टाइम वर्ष, निश्चित वर्ष हुनुपर्ने रहेछ। यतापट्टि फर्म बी, फर्म बीमा लगानी फर्म बी अथवा प्रोजेक्ट बी है, अथवा प्रपोजल बी, जे पनि भन्न सकियो है त। यो इन्भेस्टमेन्ट गरेको पैसा 40,000 अथवा किनेको पैसा पर्चेज भ्यालु 40,000 हामीबाट गयो किन्दाखेरि। अनि पहिलो वर्ष 4,000 पैसा आयो, इन्कम हो। दोस्रो वर्ष 8 12 20 24 है। यहाँनिर निश्चित वर्ष छ, पैसा असमान छ, यो भयो अनइक्वल क्याश फ्लो। अब पेब्याक पिरियड निकाल्नु पर्यो। फाइन्ड पेब्याक पिरियड। पेब्याक पिरियड इज इक्वल टु व्हाट? पेब्याक पिरियड अफ each project
अथवा इच फर्म इज इक्वल टु व्हाट है त। अब हामी जाउँ पहिला फर फर्म ए को लागि हेर्नुस्, फर फर्म ए अथवा प्रोजेक्ट ए भन्नुस् ल, फर्म ए फर्मुला के हो रे, पे ब्याक पिरियड को पे ब्याक पिरियड हेर्नुस्। फर्म ए के हो, इक्वल क्याश फ्लो हो। इक्वल क्याश फ्लो को केसमा के हुन्छ, इन्भेस्टमेन्ट डिभाइड बाइ एनुअल क्याश फ्लो हुन्छ। इन्भेस्टमेन्ट अथवा ल इन्भेस्टमेन्ट जसलाई I0 भन्नुस्, एनुअल क्याश फ्लो, एनुअल क्याश फ्लो अथवा एनुअल क्याश इनफ्लो है। इनफ्लो हुन्छ, क्याश फ्लो मात्रै भन्न पनि पाइहाल्यो ल। यो छ 40,000 लगानी गरेको छु, यो छ 12,000, कति आउने भयो निकाल्नुस्, कति आउँछ फटाफट गर्नुस्, भ्याइदैन नत्र टाइम जान लागिसक्यो, एउटा पनि नभ्यो होला फेरि। खै क्याल्कुलेटर छैन, थिचौँ न। 3.33 इयर्स ल। पे ब्याक पिरियड निकाल्नलाई इक्वल क्याश फ्लोमा कसैलाई समस्या हुन्छ अब ल भन्नुस्, निकाल्न मात्रै। अब फेरि अर्को क्वेशन मैले गर्दिन नपरोस्, यति कुरालाई एउटैबाट क्लियर गर्नुस्, कन्फ्युजन केही छ भने सोध्नुस् ल। हेर्नुस्, 0 इयरमा इन्भेस्टमेन्ट हुन्छ सधैँ, हरेक वर्ष इक्वल एमाउन्ट छ, इक्वल क्याश फ्लोको केस भयो। इक्वल क्याश फ्लोको केसमा पे ब्याक पिरियड निकाल्नको लागि हेर्नु त, इन्भेस्टमेन्ट एमाउन्ट 0 इयरको लगानी डिभाइड बाइ एनुअल क्याश फ्लो, एनुअल क्याश फ्लो, एनुअल क्याश इनफ्लो अथवा CFAT पनि लेख्छौँ है, गर्नु पर्यो। त्यो ल्याङ्ग्वेजहरु त त्यहाँ अहिले म दिइहाल्छु, त्यसमा छँदैछ के भन्छ सर्ट नेमहरु भनेर ल। 40,000 डिभाइडेड 12,000 गर्यो, 3.33 इयर आयो। यो भनेको के, हामीले गरेको 40,000 पैसा फिर्ता आउनलाई, हामीले गरेको लगानी उठ्नलाई 3.33 इयर्स लाग्छ भनेको। ठीक छ, बुझ्यो यो? बुझ्यो सर। ल बुझ्यो भने मैले मेटाएँ है त ए को चाहिँ, प्रोजेक्ट ए को चाहिँ। अब यो फर्मुला पनि याद गर्नु पर्यो, निकाल्ने तरिका नि याद गर्नु पर्यो है त, मेटाइदिए ल। अब फर फर्म बी, अब फर्म बी के छ, फर्म बी मा अनइक्वल क्याश फ्लो छ ल। हेर्नुस्, फर्म बी के छ, क्याश फ्लो को प्याटर्न अनइक्वल छ। फर्म बी को अनइक्वल छ भनेपछि त्यस्तो केसमा सबैभन्दा पहिला क्युमुलेटिभ क्याश फ्लो बनाउनु पर्छ है, क्युमुलेटिभ क्याश फ्लो ल। एट फर्स्ट क्याल्कुलेट क्युमुलेटिभ क्याश फ्लो हो है त। क्याल्कुलेट क्युमुलेटिभ क्याश फ्लो, क्युमुलेटिभ क्याश फ्लो बनाउने, यहाँ इयर राख्ने 0 1 2 3 4 5 क्याश फ्लो अफ बी है। मैले CF लेखे, CF भनेको क्याश फ्लो अफ बी भनेको है त, यता देखिएन ल। CF लेखे, क्याश फ्लो अफ बी भनेको 0 इयरमा कति छ, 40,000 छ लगानी गरेको ल। पहिलो वर्ष 4,000 रुपैयाँ फिर्ता आएको छ, दोस्रो वर्ष 8,000 आएको छ, तेस्रो वर्ष 12,000 आएको छ, तेस्रो वर्ष 20,000 आएको छ ल। अनि पाँचौं वर्षमा 24,000 पैसा आएको छ ल। यो क्वेशन मात्रै सारे, यतापट्टि मैले क्युमुलेटिभ राखेँ ल। क्युमुलेटिभ CF भनेको क्याश फ्लो है त, क्युमुलेटिभ क्याश फ्लो राखेँ ल। क्याल्कुलेटर हातमा लिनुस्, सबैले आफ्नो आफ्नो क्याल्कुलेटर हातमा लिनुस्, अनि यता हेर्नुस् ल है त। ल यो छ हेर्नुस्, यो 40,000 नेगेटिभ छ नि, 40,000 जस्तोको त्यस्तै राख्नुस् पहिला। भयो भयो कि भएन? भयो ल। अब ल अप्सराजीको के भयो त ल। अब हेर्नुस्, अब यो 40,000 छ, 40,000 क्याल्कुलेटरमा थिच्नुस्। अनि यो हामीले लगानी गरेको 40,000, पहिलो वर्ष हामीलाई पैसा आम्दानी भयो, इन्कम भयो 4,000,
घटाउनुस्, अब 4000 माइनस गर्नुस्। अब 36,000 पैसा उठ्न बाँकी। ल भयो, 36,000 आयो। अलि फटाफट गर्नुस् ल। अनि अर्को वर्ष 8,000 आयो, गर्दाखेरि 28,000 पैसा उठ्न बाँकी। ल अर्को वर्ष 12,000 आछ। ल 16,000 बाँकी। यो 20 हो है, 8 भएछ। ल 16,000 बाँकी। अलि माथि लेख्नु पर्यो है यहाँनिर। ल अनि अर्को वर्ष 20,000 पैसा आएको छ। पैसा उठेर पनि बढी भयो, 4,000 बढी भयो। ल अनि अर्को वर्ष 24 आछ, 28,000 भयो प्लस। क्युमुलेटिभ क्याश फ्लो कम्प्लिट भयो। ल यो बुझ्यो कि बुझेन पहिला भनौँ, यो निकालेको। बुझ्यो सर। क्युमुलेटिभ क्याश फ्लो निकाल्न बनाउन सकिन्छ हैन त? अब सकिन्छ। सकिन्छ।